likenepal.com, leading the Nepalese entertainment. नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल डट कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्ष र बस्नुनी सम्पूर्ण दर्शकवृन्दमा. आजैमा सुन्नुहुन्छ गायक सन्तोष लामा. धादिङ जिल्लाको नौबिसेमा जन्मिनु भएको. बाल्यकाल सामान्य तरिकाले बितेको. सानैदेखि गाउन नाच्न भनेपछि हुर्की हुने लज्जालु स्वभावको. विभिन्न प्रतियोगितामा भाग लिँदै नेपाली तारा सेजन टूको विजेता बन्न पुगी आज लोकप्रिय गायक बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलता यसरी व्यक्त गर्छन्. नमस्ते, म गायक सन्तोष लामा, नेपाली तारा सेजन टूको विनर. मेरो जन्म चाहिँ धादिङ जिल्ला काठमाडौँ नजिकै राजधानी नजिकैको जिल्ला धादिङ जिल्लाको नौबिसे गाविस अब अहिले चाहिँ नगरपालिकामा परिणत भयो धुनिबेसी नगरपालिकामा नौबिसे गाविसको वडा नम्बर 4 स्थित खत्रीपोवा भन्ने ठाउँमा भएको हो. मेरो गाउँको नाम खत्रीपोवा. मेरो जन्म चाहिँ 2043 सालमा भएको हो, श्रावण 6 गते. मेरो बाल्यकाल चाहिँ एकदमै सामान्य नै बित्यो. सामान्य सम्पूर्ण नेपाली बालबालिकाहरूको जसरी बित्छ त्यसरी नै बित्यो. अब राजधानी नजिकै भए पनि हामी चाहिँ अलिकति पर जस्तै छ. त्यहाँ तपाईँको विभिन्न सुविधाहरूको हिसाबले हुन चाहिँ हाइवेको नजिक नै हो, भए पनि अलिकति सम्पूर्ण सुविधाको हिसाबले अलिकति पर जस्तो लाग्छ. त्यो हिसाबले गर्दाखेरि अब डाँडा काँडा खोला सबै धुलो माटोमा खेल्दै हुर्किँदै त्यसरी अगाडि आयो. मेरो 8 क्लाससम्मको पढाइ चाहिँ काठमाडौँ जिल्लाकै एकदम पश्चिमपट्टि पर्ने बाड भन्ज्याङ भन्ने ठाउँको स्कुलमा श्री चन्डिका देवी निमाविमा भयो. त्यो पश्चात चाहिँ तपाईँको एसएलसी चाहिँ मैले मङ्गलोदय मावि जुन चाहिँ थानकोटमा रहेको छ त्यहाँबाट दिएँ. बाल्यकालदेखि स्कुल आउने पिरियडसम्म मेरो एसएलसी सक्ने पिरियडसम्म चाहिँ अलि लजालु टाइपकै थिएँ म. जस धेरै नबोल्ने, मान्छेहरूसँग चाँडै घुलमिल हुन नसक्ने, अलि हुन्छ नि सोसियल चाँडै हुन नसक्ने खालको थिएँ म, अलि साई नेचरको. तर गाउन चाहिँ मैले तपाईँको त्यही जबदेखि होस सम्हालेँ, जबदेखि मलाई म गुनगुनाउँछु भन्ने जस बोली फुट्यो नि, बोली फुटेपछि दाई दिदीहरूले गाएको सुन्न थालेपछि नै मलाई चाहिँ गायनप्रति रुचि भएको हो. मैले स्टेजमै कहिले उक्लिएँ चाहिँ मलाई एक्ज्याक्टली याद चाहिँ छैन, तर स्कुलमा चाहिँ मैले स्टेजमा उक्लिएर चाहिँ गाइनँ. क्लासमा सबै साथीहरूको माझमा चाहिँ गाएँ, तर अब स्टेजमा स्कुलमा चाहिँ पहिलो पटक चाहिँ मैले फेरि डान्स पर्फर्म गरेँ हो स्कुलमा. त्यो बेला चाहिँ म सायद 9 क्लास 9-10 क्लास थिएँ होला. फेयरवेल प्रोग्राम हुन्थ्यो, हुन्छ एभ्री इयर. त्यो बेलामा चाहिँ मैले म मेरो साथीहरू मिलेर चाहिँ डान्स पर्फर्म गरेको थिएँ. एउटा चाहिँ मैले आफ्नो सोलो पनि पर्फर्म गरेको थिएँ. अनि तर म्युजिक कम्पिटिसनहरूमा चाहिँ 8 क्लास हुने बेलादेखि नै नेसनल कम्पिटिसनहरूमै त्यो बेलामा तिम्रो सुर मेरो गीत मलाई जहाँसम्म लाग्छ जस ठुलो लेभलको कम्पिटिसन अहिले रियालिटी सो भनिन्छ त्यो बेलामा चाहिँ सिङ्गिङ कम्पिटिसनको रूपमा मात्रै हेर्दा चाहिँ नेपालकै सबभन्दा ठुलो कम्पिटिसन थियो होला त्यो तिम्रो सुर मेरो गीत भन्ने. त्यसको चाइल्ड एडिसनमा चाहिँ मैले भाग लिएको थिएँ म 8 क्लास पढ्दादेखि नै, र त्यसको केही भागमा जितेँ. तर अब धेरै अगाडि त बढिनँ, क्वार्टर फाइनलसम्म चाहिँ पुगेको थिएँ म. तर अब जित्नु हार्नु एउटा कुरा हो, त्यो बेला मैले सिक्न चाहिँ धेरै कुरा सिक्न अवसर पाएँ. मलाई आफू रुममा मात्रै बसेर गाउँदाखेरि जे लाग्थ्यो त्यो सबैसँग भेटिसकेपछि सबैले गाएको सुनिसकेपछि अझ धेरै कुरा थाहा भयो. मलाई स्किल भन्ने थाहा रहेनछ, ताल भन्ने थाहा छैन रहेछ, अब कति कुरा थाहै थिएन. अनि अब गायो सित्यो, मैले गाएको सबै ठिक छ भने जस्तो मात्र लाग्थ्यो. सबैजना भेटिसकेपछि चाहिँ सिङ्गिङ भनेर धेरै गाह्रो कुरा रहेछ, प्लस धेरै सिक्न बाँकी रहेछ भन्ने कुरा मैले त्यहाँबाट बुझेँ. आफ्टर एसएलसी चाहिँ मैले म्युजिक क्लास जोइन गरेँ. म्युजिक क्लासमा पनि फेरि सुरुमा भोकल होइन, सुरुमा चाहिँ मलाई पहिला तबला बजाउनु पनि एकदम सोख थियो, टेबलहरू राम्रै बजाउँथेँ. अनि टेबल बजाउँदा चाहिँ अब क्यासेट सुनेर टेबल बजाउँदा चाहिँ कस्तो लाग्थ्यो भने म तबला भेट्यो भने चाहिँ धेरै होइन 2-3 दिनमै सिकिदिन्छु भने जस्तो लाग्थ्यो. त्यो पश्चात अब म्युजिक क्लासमा सर्वप्रथम तबलाकै क्लास लिनलाई म जोइन भएँ. जोइन भइसकेपछि मेरो आदरणीय गुरु प्रेमचन्द्र ओझासँग सिकेको मैले तबला, उहाँसँग तबला सिक्न गएपछि क्लासमा जब छिरेँ
अनि तबला देखेपछि बजाउन मन लागिहाल्यो ल बजाउन त भन्नुभयो जब तबलामा हात राखेँ मेरो मैले बजाउन थाल्दाखेरि केही पनि साउन्डै निस्केन भनेपछि जे सोचेर अगाडि बढिन्छ त्यो चाहिँ जस रियालिटी रियालिटीमा आइपुग्दाखेरि हुँदैन रहेछ भन्ने कुरा मैले त्योबाट पनि सिकेँ त्यसपछि तबला मैले सेकेन्ड इयरको एक्जाम दिएँ सेकेन्ड इयरको एक्जाम दिइसकेपछि त्यो बिचमा पनि भोकलकै पनि केही कम्पिटिसनहरूमा भाग लिएँ तत्पश्चात मैले सेकेन्ड इयर एक्जाम तबलाको दिइसकेपछि चाहिँ भोकल जोइन गरेँ भोकलमा सुरुमा मैले आदरणीय गुरुदेव काम सरसँग क्लास लिएँ केही महिना त्यो पश्चात ईश्वर माथ्य सर र भानुभक्त ढकाल सरसँग मैले सेकेन्ड इयर कम्प्लिट गरेँ भोकलमा पनि त्यो पछि चाहिँ रविन्द्र श्रेष्ठ सरसँग थर्ड इयरको एक्जाम थर्ड इयरको क्लास लिँदा लिँदै नेपाली ताराको टाइटल जित्यो त्यो पछि चाहिँ मैले अब सिङ्गिङको कोर्स चाहिँ रेगुलर गर्नु पाएको छैन कन्टिन्यू गर्नु पाएको छैन तर त्यो बिचमा पनि मैले धेरै कम्पिटिसनहरूमा पार्टिसिपेट गरेँ मलाई चाहिँ के लाग्थ्यो भने हार या जित आफ्नो एउटा पार्ट हो तर कम्पिटिसनमा जाँदाखेरि धेरै कुरा सिक्ने मौका चाहिँ मिल्छ जस्तै तपाईँसँग आफ्नो एउटा सिङ्गिङ क्वालिटी हुन्छ सिङ्गिङ टेक्निक हुन्छ तर त्यहाँ जाँदाखेरि धेरै थरीको सिङ्गिङ टेक्निकहरू भएको सिङ्गरहरू भेटिन्छ अनि उहाँहरूले गाउने तौर तरिकाहरू कसैको स्वरमा मिठास हुन्छ कसैको स्वरमा पावर हुन्छ कसैको टेक्निकली एकदमै रिच हुन्छ सिङ्गरहरू त्यो सबै कुरा सिक्दै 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 जाँदा मैले धेरै कुरा सिकेँ जस्तो लाग्छ त्यही बिचमा मैले नेपाली तारा म सायद सेकेन्ड इयरको कोर्स गरिराख्दाखेरि नेपाली तारा वान डिक्लेयर भएको थियो त्यो त्यसमा पनि म पार्टिसिपेट गर्न गएको थिएँ र अब धेरै नै होप थियो कस्तो हुन्थ्यो भने त्यति बेला चाहिँ साथीहरूको सर्कल एउटा थियो साथीहरूको सर्कलको माझमा त जस आफूलाई जस राम्रै गाउँछ जस्तो लाग्थ्यो उनीहरूले प्रशंसा गर्दाखेरि हो क्या हो साँच्चीकै खत्रै गाउँछ क्या जस्तो पनि फिल हुन्थ्यो तर अब त्यही हो फिल्डमा गइसकेपछि उत्रिसकेपछि साँच्चीकै धेरै गाह्रो हुन्छ नेपाली तारा एकको अनुभवले पनि मलाई त्यही कुरा सिकायो म भाग लिँदै गएँ अगाडि बढ्दै जाँदाखेरि टप 20 पुगेँ तर टप 20 पुग्दाखेरि कति कुरालाई सिरियसली नलिएकोले पनि होला सायद मलाई स्वास्थ्यले साथ दिएन स्वास्थ्यले साथ नदिँदाखेरि चाहिँ ठ्याक्क सुटिङ हुने दिनमै चाहिँ म एकदमै रुगाले सताएँ तत्पश्चात अब जजेसलाई फेस गर्दाखेरि 3 गीत गाउनु पर्थ्यो 3 एउटा चाहिँ राम्रै चिप्ल्यो जस थाहा पाउने गरिनँ सबैले थाहा पाउने गरिनँ मलाई आफूलाई पनि रियलाइज भयो त्यो पश्चात म सेलेक्ट हुँदिनँ भन्ने त थियो तापनि कतै कतै अब कहिले काहीँ चाहिँ कस्तो हुन्छ भने यो राम्रो गाउने हो तर अब आज यो कारणले गर्दाखेरि चाहिँ यस्तो भयो होला भनेर जजेसले कन्सिडर गर्नुहुन्छ कि भन्ने पनि लागेको थियो तर त्यो भएन जुन नभएको पनि राम्रै होला सायद किनभने त्यो पश्चात मैले धेरै मिहिनेत गरेँ अझ टप 20 एलिमिनेट भएपछि चाहिँ फेरि म म्युजिक क्लास रेगुलर जान थालेँ त्यो पछि आफूलाई अझ निखारेँ नेपाली तारामा फेरि भाग लिन्छु भन्ने त थिएन तर अब कस्तो भए पनि रोकिनुभन्दा अगाडि बढ्नु राम्रो हो भन्ने सोच थियो त्यसका साथै अब मेरो गुरुहरू आदरणीय गुरु भानुभक्त ढकालले मलाई एकदमै जस प्रेज गरिराख्नुहुन्थ्यो उहाँले जहिले पनि अगाडि बढ्नुपर्छ भनेर मोटिभेट गरिराख्नुहुन्थ्यो उहाँको प्रेरणा प्लस मेरो साथीभाइहरू सबैको राय सल्लाह साथीहरूको ऊर्जाले पनि म फेरि नेपाल तारा 2 भाग लिन गएँ अनि लकिली मेहनतले चाहिँ जस गन्तव्य भेट्यो भनौँ नेपाली तारा 2 टाइटल जित्न सफल भएँ यसमा चाहिँ अब मेरो मात्रै भन्दा पनि सम्पूर्ण दर्शकवृन्दहरूको पनि ठुलो हात छ किनभने धेरै प्रतिशत त भोटिङको पनि हात थियो त्यसले गर्दाखेरि अब नेपाली तारा 2 जितिसकेपछिको पिरियड चाहिँ जे सोचिन्थ्यो त्योभन्दा अलिकति डिफ्रेन्ट रहेछ अलिक फरक रहेछ नेपाली तारा 2 नै सम्पूर्ण कुरा हो भन्ने लाग्थ्यो त्यति बेलासम्म तर त्यो पछि अब वास्तविक मैदान अझै बाँकी रहेछ हिँड्नुपर्ने सङ्घर्ष गर्नुपर्ने मैदान नेपाली तारा 2 भइसकेपछि लगभग 3 मैले मेरो फर्स्ट सोलो एल्बम प्रकाशित रिलिज गर्ने अवसर पाएँ त्यो बिचमा मैले केही फिल्महरूमा पनि गीत गाएँ प्लेब्याक सिङ्गिङ पनि गरेँ कलेक्सन एल्बमहरूमा पनि गाएँ तर अब सोचे जस्तो सफलता पाइरहेको थिइनँ जुन सोचेर आइन्छ त्योभन्दा साँच्चीकै फरक रहेछ भन्ने कुरा मैले त्यो बेलामा अझ फिल गरेँ अनि नेपाली तारा 2 एल्बम प्रकाशित भइसकेपछि
मैले बटुवा भन्ने जुन मेरो फर्स्ट एल्बम ल्याएँ तिन वर्षपछि लगभग तिन वर्षपछि त्यो पछि त्यो एल्बममा समावेश भएको टाइटल गीत जुन छ बटुवा त्यसलाई सम्पूर्ण श्रोता दर्शक अनि दिग्गज व्यक्तित्वहरू र जति पनि साङ्गीतिक फटर्निटीमा जति पनि हुनुहुन्थ्यो उहाँ सबैले एक किसिमको अप्रिसिएट गरिदिनु भइसकेपछि चाहिँ फेरि अर्को ऊर्जा पलाए जस होइन म अगाडि बढ्नु पर्ने छ अझ धेरै गर्न बाँकी रहेछ भनेर त्यो पछि चाहिँ अब निरन्तर सङ्घर्षमै छु अझै पनि बटुवा पछि बटुवा 2010 निस्केको हो इङ्ग्लिस स्टेट 2010 निस्केको हो त्यो पश्चात मैले विभिन्न फिल्महरू र एल्बमहरू गरेर लगभग 300 हाराहारमा गीतहरू गाएको छु अहिलेसम्ममा मैले काउन्ट नै गर्ने हो भने फिल्म मात्रै 40 क्रस गरेँ होला फिल्म मैले प्लेब्याक सिङ गरेको फिल्म मात्रै अनि कलेक्सन एल्बमहरू पनि त्यत्तिकै भए एल्बम चाहिँ अहिलेसम्म आइपुग्दा तिनवटा सोलो एल्बम रिलिज भयो दोस्रो एल्बमको रूपमा अम्बर चाहिँ मैले 2012 रिलिज गरेँ त्यसमा चाहिँ बटुवामा चाहिँ टोटल 11 गीत थियो त्यसमा सम्पूर्ण सङ्गीतकारहरू रचनाकारहरू मिक्सअप हुनुहुन्थ्यो अनि अम्बरमा आएर चाहिँ मैले एकदमै राम्रो सङ्गीत स्रष्टा हुनुहुन्छ अम्बर सुब्बा उहाँले अलि थुम्बापो पनि जोड्नु भएको छ अम्बर सुब्बा थुम्बापोज्यू उहाँ एकदमै राम्रो म्युजिक कम्पोजर हुनुहुन्छ भुटनिज कम्युनिटीबाट हुनुहुन्छ तर नेपाली सङ्गीतप्रति उहाँको जुन माया मोह श्रद्धा छ त्यो चाहिँ हामीसँग भन्दा धेरै गुणा बेसी छ उहाँमा र उहाँहरूले नेपाली सङ्गीतलाई माथि उठाउनलाई अझ धेरै जस मद्दत गरिरहनु भएको छ अमर सुब्बाज्यू अहिले चाहिँ अमेरिकामा हुनुहुन्छ तर उहाँसँग भेट्नै नभइकन पनि त्यो एउटा मेरो स्वरलाई मेरो प्रतिभालाई उहाँले विश्वास गरेर एल्बम नै गर्न राजी हुनुभयो 2012 अम्बर एल्बम त्यसैको फलस्वरूप हामीले तयार पार्न सफल भयौँ अम्बरमा चाहिँ सम्पूर्ण गीत लगभग 6-7 गीत छ त्यो गीत 7 गीत छ 7 गीतमा सबै गीत कम्पोजिसन अमर सुब्बाजीकै हो मोस्ट अफ द लिरिक्स पनि अमरजीको आफ्नै हो एउटा चाहिँ मैले पनि लेख्ने प्रयास गरेको छु अनि केही चाहिँ 1-2 चाहिँ मिक्स छ त्यसमा लिरिक्स चाहिँ तर कम्पोजिसन चाहिँ सबै अमरजीकै हो त्यो गीत त्यो एल्बममा चाहिँ अमरजीको सपना छ प्लस मैले पनि गर्न चाहेको कतिपय गीतहरू छ त्यसमा जस्तै अब प्रायः एल्बमहरूमा फिल्महरूमा काम गर्दाखेरि चाहिँ अलि चलन चल्तीलाई विशेष प्राथमिकता दिइन्छ ट्रेन्डलाई विशेष प्राथमिकता दिइन्छ तर अब आफूले गर्न चाहेको साँच्चै गर्न चाहेको एल्बममा चाहिँ आफूलाई कस्तो म्युजिक मनपर्छ त्यस्तो गरिन्छ अमरजीले चाहिँ आफूलाई गर्न मन लागेको म्युजिकहरू उहाँले त्यो एल्बममा कम्पोज गर्नुभएको छ र मलाई पनि एकदमै मजा आयो त्यो एल्बम गर्दाखेरि 7 गीत सबै भेरिएसनको छ स्पेसली अलिक गम्भीर प्रकृति गीतहरू बेसी छ त्यसमा त्यो एल्बमको लगभग 5-6 गीतको त भिडियो पनि बनिसक्यो अब 1-2 बाँकी होला त अम्बर पश्चात चाहिँ 2016 हो 16-15 होला मेरो तेस्रो एल्बम अक्षता रिलिज गरेँ अक्षतामा चाहिँ कस्तो छ भने यो चाहिँ संयोग भन्नुपर्छ अक्षतामा आइपुग्दा चाहिँ लिरिसिस्ट सिङ्गल कम्पोजर सिङ्गल र म गायक पनि सिङ्गल सोलो जस तिनजनाकै सोलो मिक्सअप भयो प्लस अरेन्जर पनि गोपाल र साइलीको सोलो छ त्यो एल्बममा यो एल्बम चाहिँ जम्मा एकदमै अब अहिलेको बजारलाई ध्यान दिएर अहिलेको ट्रेन्डलाई ध्यान दिएर बनाइएको हो त्यो भएको भएर एकदमै 7-11 गीत छैन जम्मा 4 गीत छ त्यसमा 4 नै रोशन भट्टराई दाईले लेख्नुभएको छ न्यू बजाचार्य सरले कम्पोज गर्नुभएको छ गोपाल साईले अरेन्ज गर्नुभएको छ र 4 गीतमा मेरो भोकल छ त्यसमा सबै नै लभसङ हो सबै रोमान्टिक गीतहरू छ अनि जस हामीले एउटा गीतको चाहिँ मायाले मुहार भन्ने गीतको चाहिँ भिडियो पनि गऱ्यौँ जुन एकदमै रुचायो सुरज श्रेष्ठ दाई जसले डाइरेक्सन गर्नुभएको एकदमै मिहिनेत गर्नुभएको थियो अनि हाम्रो विवेक सिंह ठकुरी र नम्रता श्रेष्ठले एकदमै राम्रो अभिनय गरिदिनु भएको छ जस होल टिमले एकदमै राम्रो काम गर्नुभएको छ त्यो एल्बममा त्यो भिडियोमा अक्षता पश्चात चाहिँ अब 2015 रिलिज गरेँ मैले अक्षता त्यो पश्चात चाहिँ अहिले आएर चाहिँ अब बजारको ट्रेन्ड पनि कस्तो हुँदै गएको छ भने एल्बम एकदम कमले निकाल्नुहुन्छ एल्बम कि चाहिँ प्रोफाइलको लागि निकाल्नुहुन्छ न्यू कमरहरूले निकाल्नुहुन्छ कि चाहिँ अब कन्टिन्युटीको लागि निकाल्नुहुन्छ भनेपछि अब अहिले बजारले चाहिँ बिस्तारै सिङ्गल ट्र्याकपट्टि ढल्किँदै गएको जस्तो मलाई चाहिँ अनुभव हुन्छ अब त्यो सबैलाई नलाग्न पनि सक्छ किनभने तपाईँको अब अहिले
चल्यो भने जुन गीतहरू सुन्ने भन्दा बढी हेर्ने भयो र हेर्दाखेरि चाहिँ एल्बममा एल्बमै बनायो भने एल्बममा जति पनि गीत छ सबैको भिडियो गऱ्यो भने त्यो एल्बम सबैले सुन्नुभयो नत्र जुन गीतको भिडियो गऱ्यो त्यो मात्रै हेर्नुहुन्छ त्यही मात्र सुन्नुहुन्छ त्यसैको मात्र थाहा हुन्छ दर्शक श्रोतालाई त्यही भएर अब अहिले चाहिँ बरु सिङ्गल ट्र्याक गरौँ एउटै गीत त हो नि प्रमोट गर्ने भन्ने हिसाबले प्रायःले त्यही गर्नुहुन्छ र मैले पनि पछिल्लो समय एक दुईवटा सिङ्गल ट्र्याकहरू पनि ल्याएँ पछिल्लो समय लिएर आएको मैले रेलमै सरेर भन्ने गीत चाहिँ पछिल्लो राजनीतिक अवस्था प्लस अब सम्पूर्ण जनताले आश गरेको कुरा रेलको कुरा धेरै भएको थियो रेलको कुरा समावेश गरेर सम्पूर्ण नेपालीको सपनालाई गीत मार्फत प्रेजेन्ट गर्ने प्रयास गरेका थिएँ त्यो गीतको पनि जस धेरै राम्रो रेस्पोन्स पाएँ मैले सम्पूर्ण श्रोता दर्शकबाट र अहिले चाहिँ अब रिसेन्टली फेरि हुन त मैले अघि भने बजार अहिले एल्बमभन्दा सिङ्गल ट्र्याकतिर गइरहेछ तर पनि अब एउटा कन्टिन्युटी प्रोफाइल प्लस कति श्रोता दर्शकहरूको चाहना हुन्छ यो गायकको चाहिँ जस एल्बमै सुन्न पाए हुन्थ्यो सम्पूर्ण थरीको गीतहरू भएको भन्ने कतिको आशा हुन्छ त्यो आशालाई मर्न नदिऊ भन्ने हिसाबले एउटा एल्बमको चाहिँ तयारीमा छु म अझै पनि गीतहरू अलमोस्ट रेडी भइसक्यो एउटा दुइटा बाँकी छ गर्न त्यो मेरो चौथो एल्बम हुनेछ र अब सकेसम्म चाँडै ल्याउने प्रयास गर्नेछु तर अब एल्बम नै विमोचन गर्छु अथवा सिङ्गल सिङ्गल ट्र्याक ल्याएर पछि एल्बमको रूप दिन्छु त्यो चाहिँ सोचिसकेका छैन गीतहरू चाहिँ तयार नै छ अहिले आएर अब म्युजिक मार्केटको ट्रेन्ड दिनानुदिन नै चेन्ज भइरहेको जस्तो पाउँछौँ हामी अब आज यो गीत चलाएको छ भोलि कस्तो चल्छ थाहै छैन अनि म्युजिकमा दिनानुदिन नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेको छ टेक्नोलोजी अनुसार कतिलाई सहज पनि भइरहेको छ कतिलाई गाह्रो पनि भइरहेको छ तर अब अनि सबैभन्दा ठुलो कुरा चाहिँ गीत सङ्गीतको आयु जुन आजभन्दा 10 वर्ष अगाडिसम्म मात्र पनि हुन्थ्यो त्यो अचल आयु गुमाउँदै गएको छ आयु एकदम घट्दै गएको छ गीत सङ्गीतको गीत कुनै पनि गीत हिट भयो भने त्यो म्याक्सिमम् 6 महिना हिट हुन्छ त्यो पछि फेरि त्यो हुन्छ नि फेज आउट हुँदै गएको जस्तो अथवा त्यसलाई अर्को गीतले छोप्दै आएको जस्तो हुन्छ पहिला पहिला चाहिँ अब कतिपय पुरानो गीतहरू हामी आज पनि सुन्छौँ त्यो भनेको त्यो गीतको लोकप्रियता हो त्यो गीतको आयु धेरै लामो भएको हो हामीले थाहा छैन अब यो मान्छेहरू अब अहिलेको हामी हतारमा छौँ कि अथवा टेक्नोलोजीले हामीलाई धैर्य गर्न सक्ने बानी हामीबाट हटायो कि के हो थाहा छैन तर हामी हाम्रो गीत सङ्गीतको आयु एकदमै कम हुँदै गइरहेको छ त्यही हो अब अहिले म्युजिकमै छु म्युजिक बाहेक अरू केही पनि छैन गीत रेकर्डिङ गर्ने क्रम जारी छ चाहे त्यो फिल्मलाई होस् कलेक्सन एल्बमलाई होस् र आफ्नो एल्बमहरू पनि गरिरहेको छु अनि प्रोग्राम्सहरू देशभित्र अथवा देश बाहिर गरि नै रहेको छु यहाँहरूको मायाले जस आजसम्म म्युजिकमा लागेर बाँचिरहेको छु र अब आशा छ भविष्यमा पनि म्युजिकबाटै केही गर्न सकौँ यहाँहरू माझ जस अन्तिम श्वास पनि म्युजिकमै रहेर फेर्न पाऊँ भन्ने आशा छ मेरो पहिलो एल्बम बटुवा निस्के लगत्तै मैले त्यतिखेर नै एउटा कलेक्सन एल्बममा पनि गीत गाउने अवसर पाएको थिएँ त्यो कलेक्सन एल्बम चाहिँ हाम्रो लिरिसिस्ट एकदमै राम्रो लेख्ने लिरिसिस्ट कृष्ण केसीदाई हुनुहुन्छ उहाँले उहाँको फर्स्ट एल्बम आफ्नो मन जुन एकदमै हिट भएको थियो त्यो पछि उहाँले मनभित्र भन्ने एल्बम गर्नुभयो र त्यो मनभित्र भन्ने एल्बममा चाहिँ सौभाग्यको रूपमा अब लकीली भनौँ न म पनि समावेश हुने अवसर पाएँ र त्यसको एउटा गीत चाहिँ एकदमै रुचाइदिनु भयो सम्पूर्ण श्रोता दर्शकले प्रायः अचेल पनि म गाउँछु स्टेजहरूतिर त्यो गीत धेरै स्पेसली अलि लेडी सेन्टिमेन्ट बोकेको हुनाले फिमेल सेन्टिमेन्ट बोकेको हुनाले त्यो गीत चाहिँ धेरैले रुचाउनुहुन्छ र बाहिरतिर गाउँदाखेरि पनि सबैले सँगै गाउनुहुन्छ स्टेजमा गाउँदाखेरि त्यो अलिकति सुनाउन चाहन्छु यसलाई हरिलम्सालले कम्पोज गर्नुभएको हो कृष्ण केसले नै लेख्नुभएको यसको फिमेल पार्ट चाहिँ जुनु रिजालले गर्नुभएको छ कसले सुरुवात गर्यो होला यो माया भन्ने चिज कसले सुरुवात गर्यो होला यो माया भन्ने चिज सुरु त गर्यो गर्यो सुरु त गर्यो गर्यो सुरु त गर्यो गर्यो सुरु त गर्यो गर्यो
किन बसालिन बिछोड्न हुने रित बिछोड्न हुने रित कसले सुरुवात गर्यो होला यो माया भन्ने चिज। र यो चाहिँ ठ्याक्क मेरो बटुवा भन्ने एल्बम र बटुवा भन्ने एल्बमको शीर्षक गीत र यो गीत चाहिँ लगभग उस्तो उस्तै समयमा आएको हो र यो यो एल्बमको चाहिँ मेरो एल्बमसँग ठ्याक्क मेरो फर्स्ट एल्बम जुदला भनेर उहाँहरूले मेरो लागि भनेर पहिला फिमेल पार्ट चाहिँ रिलिज गर्नुभयो, फिमेल भर्सन चाहिँ रिलिज गर्नुभयो। त्यो हिसाबले गर्दाखेरि फिमेल भर्सन अझ पपुलर छ यो गीतको, अनि मेल मेल भर्सन पनि त्यतिकै पपुलर छ, तर अब कतिलाई चाहिँ मैले गाएको भनेर कमलाई थाहा छ धेरैलाई यो गीतको बारेमा भन्नुपर्दा चाहिँ। र एट द सेम टाइम मेरो बटुवाको शीर्षक गीतले पनि राम्रो जोस छाप प्रभाव पारिरहेको थियो। त्यो बटुवा चाहिँ मेरो जिन्दगीको एकदमै अविस्मरणीय गीतको रूपमा लिन्छु म, किनभने फर्स्ट एल्बमको प्रमोसनल गीत टाइटल गीत नै धेरैले रुचाइदिनु भयो। अनि सबैभन्दा राम्रो लाग्ने कुरा, आफूलाई गर्व लाग्ने कुरा चाहिँ त्यो गीतले चाहिँ नेपालको जति पनि प्रेस्टिजियस अवार्डहरू छ साङ्गीतिक अवार्ड सबैमा चाहिँ नोमिनेटेड भयो, कतिमा जित्यो पनि कतिमा चाहिँ नोमिनेटेड भयो। नोमिनेटेड हुनु नै पनि मैले ठुलो रूपमा लिएँ, किनभने गीत सङ्गीत त अब कति निस्किन्छ निस्किन्छ, दिनकै चार पाँचवटा एल्बम पनि निस्किन्थ्यो त्यो बेलामा। त्यस्तो बेलामा चाह अब कयौँ एल्बमहरू हुन्थ्यो होला, कयौँ गीतहरू हुन्थ्यो, त्यो मध्येमा टप फाइभमा पर्नु भनेको पनि ठुलो कुरा हो। र त्यो बटुवाले चाहिँ मलाई अहिलेसम्म पनि धेरै राम्रो श्रोताहरू कमाएको छु मैले त्यो गीतको माध्यमबाट। त्यो गीत पनि म यहाँलाई थोरै गुनाउन चाहन्छु। यसलाई कल्याण सिंहले कम्पोज गर्नुभएको हो, अनिल स्थापित दाई जो एकदमै प्रसिद्ध कभर डिजाइनर प्लस फोटोग्राफर हुनुहुन्छ उहाँले लेख्नुभएको। जिन्दगी भर कोही ब्रह्मा जीत कोही जिन्दगी भर ब्रह्मा पारिदिए साँचो लाई झुटो झुटो लाई साँचो पार्दै एक मानसले सयौं मुकुन्डो फेर्दै जिए एक मानसले सयौं मुकुन्डो फेर्दै जिए जिन्दगीको गोरेटोमा हिँड्ने बटुवामा एक जिन्दगीको गोरेटोमा हिँड्ने बटुवामा एक भेट्छु म थरी थरीका पात्र अनेक भेट्छु म थरी थरीका पात्र अनेक धेरे रे नारे नरे नारे न यो बिचमा चाहिँ मैले अब मेरो नेपाल ताराको अवार्ड जितेपछि यहाँसम्म मैले धेरै फिल्महरूमा पनि गीत गाएँ। फिल्महरूको चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको प्लेब्याक सिङ्गर भनिसकेपछि जहिले पनि पर्दा पछाडि रहन्छ, फिल्ममा जसले लिप सिङ गर्नुहुन्छ उहाँले गएको भन्ने बुझाइ थियो धेरै अगाडिसम्म पनि, अब अहिले आएर त्यो हटेको छ, तर सिङ्गर चाहिँ प्रायः छायामै पर्छ तैपनि प्लेब्याक सिङ्गिङ गर्दाखेरि। अब मैले पनि गाएँ, कति धेरै गीतहरू गाएँ, सुरुवातमा एकदमै जस धेरैले मन पराउनु भएको गीत चाहिँ भिजा गर्ल भन्ने फिल्म थियो, प्रचण्ड मान श्रेष्ठले डाइरेक्सन गर्नुभएको त्यो फिल्मको एउटा गीत जसलाई कालीप्रसाद बास्कोटा अहिलेको एकदमै भाइरल कम्पोजर उहाँले कम्पोज गर्नुभएको थियो, एकदमै रुचाउनु भएको थियो, त्यो थोरै गुनगुनाउन चाहन्छु म। एकैछिनमा यो के भयो आफ्नै मुटु कहाँ गयो दिनमा पनि सपनी रातै अनि दो भयो
के बहाना गरी भेटू यो तिर्सनामा कहाँ मेटू किन हो तिमीले छोयो कि मनमा मेरो तिमी बस्यो कि आँखामा मेरो कसरी सुनाऊ मेरो खबर यस्ता धेरै फिल्मको गीतहरू छ जस्तै अब पछिल्लो समय बिर्खेला चिन्छस् को टाइटल ट्र्याक पनि गाउने अवसर पाएँ त्यो चाहिँ झन् बच्चादेखि वृद्ध वृद्ध वृद्धासम्म सबैले मन पराउनु भयो त्यस्तै अब यो लेटेस्ट चाहिँ लेटेस्ट रिलिजमा प्रेम गीत भन्ने फिल्म पर्छ जुन प्रेम गीत हुन त अहिले टू पनि आउने तर्फमा छ प्रेम गीत वानको जुन त्यसको अलिक कम प्रमोसन भयो त्यो गीत पनि धेरैले रुचाइदिनु भयो त्यो होल फिल्मको टिमले प्लस धेरै श्रोता दर्शकले चाहिँ त्यो गीतलाई पनि एकदमै मन पराउनु भयो मलाई मेरो आफ्नो पनि पर्सनल फेभरेट हो अर्जुन पोखरेलले कम्पोज गर्नुभएको कृष्ण बरालले लेख्नुभएको एकदमै राम्रो गीत छ यो र यसमा चाहिँ स्वेच्छा ठकुरी जो चाहिँ नेपाली तारा तेनबाट आउनुभएको बहिनी उहाँले मसँग डुएट गर्नुभएको छ उहाँको पनि एकदमै राम्रो छ यो गीत सुनाउन चाहन्छु म मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दै छ यो मन मुटु मुटु साट्न पाए सँगै जुनी काट्न पाए कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन हो मेरो जीवनको सुरुवातदेखि अब अहिलेसम्म अन्त्य त नभए किनभने अन्त्य कहाँ अब थाहा छैन अहिलेसम्मको सम्पूर्ण यात्रा मेरो अलमोस्ट सेमी बायोग्राफी भन्दा पनि हुन्छ यो सम्पूर्ण यहाँ समक्ष राख्ने अवसर दिनुभयो मेरा आगामी योजना सुनाउने अवसर दिनुभयो र म के गरिरहेको छु भन्ने कुरा यहाँहरूलाई जानकारी दिने अवसर दिनुभयो त्यसको लागि लाइक नेपाल डट कमलाई हृदय देख्ने धन्यवाद दिन चाहन्छु यसरी नै सङ्गीत सङ्गीत फिल्म यहाँहरू सम्पूर्ण क्षेत्रमै आफ्नो उपस्थिति देखाइरहनु भएको छ स्पेसली अब सङ्गीत क्षेत्रलाई चाहिँ माया गरिदिइराख्नुहोस् सङ्गीत क्षेत्रको समाचारहरू प्लस सङ्गीत क्षेत्रलाई टेवा पुर्याउने खालको न्युज हुन्छ कि इन्टरभ्युज हुन्छ यो प्रकाशित गर्दै गरिराख्नु होला त्यही भन्न चाहन्छु लाइक नेपाल डट कमलाई मन पराइदिनु होला सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि आग्रह गर्न चाहन्छु यहाँहरूको लाइक नेपाल डट कमको अपडेट हेरिदिइराख्नु होला थ्याङ्क यू सो मच निरन्तर यही क्षेत्रमा लागिरहने उनको विचार छ हौस् आजको प्रस्तुति यति नै अर्को प्रस्तुति लिएर हामी आउने नै छौँ हेर्दै गर्नुहोला लाइक नेपाल डट कम likenepal.com leading the Nepalese